सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नारीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजो र आजको श्रृङ्खलामा हामीले भक्तिका विषयमा संवाद गर्ने जमर्को गरेका छौँ। आजको श्रृङ्खलामा भने त्यस्तो भक्ति कुन हो जुन भक्ति चाहिँ त्यहाँ अडियोस्, अडिसके पछाडि त्यसबाट पूर्णता पनि प्राप्त हुन सकोस्, त्यहाँ संवाद गर्छौँ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा हुनुहुन्छ हामीसँग। गुरु स्वागत छ। धन्यवाद। हिजो पनि अडिने कुरा त गऱ्यौँ, तर त्यो अडिएको कुरा चाहिँ गलत ठाउँमा अड्यौँ अथवा त्यो अडिएपछि अगाडि बढ्न सकेनौँ। तर अल्टिमेट गोल भन्छन् नि, त्यो अनन्त रूपमा हाम्रो त्यो प्रस्तावना, हाम्रो त्यो गन्तव्य छ नि, भक्तिको कुरा त हामीले त्यहीँ जान खोजे होला नि। अब भक्तिको यो जुन धारा छ मभित्र, प्रत्येक व्यक्तिभित्र, त्यो धारालाई कसरी मुक्त गरेर जीवन विकासतिर लिएर जाने हो, यही हो हाम्रो मूल मुद्दा, जुन मुद्दामा हामी पुग्न खोजेका छौँ। थोरै हामी हिजो जुन कुरा गरिरहेका थियौँ त्यसमा एकपटक समीक्षा गरेर हेरौँ। हामीले भन्यौँ कि प्रत्येक व्यक्ति जन्मिँदैखेरि भक्तिको सम्भावना लिएर जन्मिन्छ, र जुन राग छ, चाहे त्यो धनमा होस्, चाहे सम्बन्धमा होस्, चाहे सम्पत्तिमा होस्, चाहे मान मर्यादा यसमा होस्, पदमा होस्, यी सबै रागहरू भक्तिका विभिन्न रूपहरू हुन्, यो पनि हामीले बुझ्यौँ। तर यो जुन भक्तिको क्षमता छ, भक्तिको क्षमता चाहिँ कुनै एउटा विषय, कुनै एउटा वस्तुमा मात्रै मैले लगेर जोड दिएँ भने 3-4 कुराहरू घटित हुन्छन्। सबभन्दा पहिले त त्यो लगेर जोड्दाखेरि त्यसलाई आर्जन गर्न, त्यसलाई पाउन मैले मेहनत गर्नुपर्छ। पाइसकेपछि त्यसलाई मैले आफूसँग राख्न मेहनत गर्नुपर्छ। ब्रह्मा विष्णु महेश्वर तिनटै कुरा सुरु हुन्छ त्यहाँबाट। अनि मसँग राखेँ, अलि दिनपछि त्यो चाहिँ त्यसको क्षय हुन थाल्छ। त्यो क्षतिको पुरै व्यवस्थापन पनि मैले गर्नुपर्छ। जस्तो मसँग गाडी थियो, अब गाडी चाहिँ मेरो पुरानो भयो भने त्यसलाई पनि मैले व्यवस्थापन गर्नुपर्छ। घर छ, घर पुरानो भयो भने मैले भत्काउनुपर्छ, त्यसको लागि पनि फेरि व्यवस्थापन गर्नुपर्छ। त्यसरी ब्रह्मा विष्णु महेश तिनटैको श्रृङ्खला चल्छ। अब यसमा के हुन्छ भने व्यक्तिको आयु सकिन्छ, र व्यक्तिभित्रको जुन असीमित सम्भावना छ, असीमित क्षमता छ, त्यो क्षमतालाई चाहिँ कुनै एउटा वस्तुमा मात्र लगेर जोडेको हुन्छ। त्यस कारणले वस्तुसँगको प्रेम भक्तिको प्रारम्भिक रूप हो, तर भक्ति चाहिँ होइन। अध्यात्मले जसलाई भक्ति भन्छ त्यो भक्ति होइन। अब दोस्रो कुरालाई हामीले हेरौँ, सम्बन्ध। सम्बन्धसँगको जुन प्रेम छ, सम्बन्धसँगको प्रेम पनि ठिक त्यही प्रकारको हुन्छ। सम्बन्ध त सबै परिवर्तनशील हुन्छन्। मैले सोचे अनुसार सबै कुरो चल्दैनन्। व्यक्तिको सबै व्यक्तिको भावदशा हुन्छ, मनस्थिति हुन्छ, र भोलि गएर सम्बन्धमा विग्रह आउन थाल्छ, सम्बन्धमा उतार चढाव आउन थाल्छ। त्यस कारणले मैले जुन सम्बन्धमा लगेर मेरो जुन चाहिँ भक्तिको क्षमता छ त्यसलाई लगेर जोडिदिएको छु, त्यो पनि रूपान्तरणकारी हुँदैन। तर वस्तुमा लगेर, धनमा लगेर मेरो भक्तिको क्षमतालाई जोड्नु, रागको क्षमतालाई जोड्नु भन्दा त व्यक्तिमा लगेर रागको क्षमतालाई जोड्नु धेरै राम्रो हो, मेरो भक्तिको क्षमतालाई जोड्नु धेरै राम्रो हो। तर यसबाट पनि व्यक्तिले एक न एक दिन धोका पाएको अनुभव गर्छ। केही पनि भएन भने मेरो जुन भक्तिको पात्र हो, मेरो जुन आराध्य हो, जोसँग लगेर मैले भक्तिको क्षमतालाई लगेर जोडेको थिएँ, ऊ त मर्छ। ऊ मर्यादिने के त, म फेरि उसले मलाई धोका दियो भन्न थान्छु।
उसले अथवा ईश्वरले धोका दियो, ईश्वरले मलाई आफ्नो मनपर्ने कुरालाई छिटो लिएर गयो, धेरै जे जे भने पनि त्यो त्यो गुनासो त्यो तुस बाँकी नै रहन्छ त्यस कारणले यो दुईवटा शब्द बुझौँ ल। भगवान् बुद्धले दुईवटा शब्द दिनुभएको छ, एउटा हो प्रेय, अर्को हो श्रेय। प्रेय भनेको तत्कालको लागि राम्रो लाग्ने तर दीर्घकालमा हानि गर्ने प्रेय। श्रेय भनेको चाहिँ तत्कालको लागि मलाई तितो लाग्यो भने, नराम्रो लाग्यो भने दीर्घकालमा त्यसले मेरो भलो गर्ने, त्यसलाई त्यसले मेरो फाइदा गर्ने। यी दुई प्रकारका वस्तुहरू या दुई प्रकारका भाव हुन्छन् भनेर भगवान् बुद्ध भन्नुहुन्छ। अब मेरो जुन भक्तिको क्षमता छ त्यो व्यक्तिमा, सम्पत्तिमा, वस्तुमा, कुनै पद मर्यादामा लगेर जोडेँ भने सुरुमा त मजा आउँछ मलाई, सुरुमा खुब मजा आउँछ, हो मसँग यो कुरा भयो, मसँग यस्तो व्यक्ति आयो, यस्तो प्रकारको सम्बन्ध बन्यो भन्ने हुन्छ। तर यो प्रेय हो, यो जुन अनुभव छ यो श्रेयको अनुभव होइन, यो प्रेयको अनुभव हो। किन प्रेयको अनुभव हो भने अब त्यसमा जुन उतार चढाव आउँछ त्यसले मेरो मनमा नयाँ प्रकारका चिन्ता तनाव, मेरो मनमा चोट लाग्न थाल्छ र भक्त बिग्रिन थाल्छ। गलत ठाउँमा लगेर भक्तिको क्षमता लगेर टाँगिदियो भने भक्त बिग्रिन्छ, यो बडो विचार गर्नुपर्ने कुरा। त्यस कारणले मैले जीवनमा के काम गर्ने हो त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ। अलिकति पनि गलत काम गरेँ भने त्यो गलत काम चाहिँ काम बिग्रिने मात्रै होइन, कामले मलाई पनि बिगार्छ। हामी साधारणतया भन्छौँ नि कि मैले होइन आज काम बिगारेँ, मैले काम बिगार्ने मात्रै कुरो त अर्ध सत्य हो। त्यो जति बराबरको काम बिग्रियो नि त्यति बराबरको मेरो मनमा पनि कहीँ चोट लाग्छ, म भित्र पनि कहीँ अलिकति दधारिने अवस्था हुन्छ, केही हानि केही क्षति मेरो मनमा पनि हुन्छ। कामले मलाई बिगार्यो भन्न नि मिल्छ, दुइटै कुरो बराबर हो। मैले काम सपारेँ भने कामले मलाई पनि सपार्छ, मैले काम बिगारेँ भने कामले मलाई पनि बिगार्छ। अब मैले भक्तिलाई गलत ठाउँमा लगेर टाँगिदिएँ भने भक्तिले मलाई बिगार्छ, त्यो भक्ति। त्यस कारणले यसलाई भक्ति भनिँदैन, वा जड पदार्थसँगको भक्ति, जुनलाई राग अनुराग भन्ने शब्द हामीले प्रयोग गऱ्यौँ नि, यी राग अनुरागले जीवनलाई बिगार्छन्। तुरुन्तको लागि त बडो राम्रो देखिन्छन्, प्रेय हुन्, तर दीर्घकालमा यिनले हामीलाई बिगार्छन्। अब यीभन्दा अलिकति माथि उठाउँ ल, पहिले त्यसलाई छिचल्नु अगाडि। त्यसो भए कुनै पनि जड भनिने पदार्थ होस् अथवा पात्र होस्, त्योसँग त्यति बढी अनुराग नराखौँ जसका कारणले त्यो भोलि नै आत्मघाती होस्। मैले लगेर मसँग धेरै सम्पत्ति हुनु नराम्रो होइन, सम्पत्ति जोड्नु नराम्रो होइन, तर मेरो भक्तिको क्षमतालाई पुरै सम्पत्तिमा मात्र लगेर फाल्नु चाहिँ त्यो चाहिँ खत्तम हो। म चाहिँ सम्पत्तिको नोकर बने, नोकर चाकर बने, अथवा चाहिँ सम्बन्धको म नोकर चाकर बने, मेरो पुरै चेक नै काटेर सिध्याइदिनु, यो जीवनको लागि चेकै काटेर सिध्याइदिनु, यो चाहिँ नराम्रो अवस्था हो। त्यस कारणले अब हामी यो व्यक्ति, धन, सम्पत्ति, वस्तु इत्यादिबाट भक्तिलाई मुक्त गऱ्यौँ भने के हुन्छ त स्थिति अर्को हेरौँ ल। यसको लागि हामीले के बुझ्यौँ भने मेरो आराध्य वा भक्ति पात्र महत्त्वपूर्ण हुँदो रहेछ, भक्ति कहाँ लगेर जोड्ने त्यो असाध्यै महत्त्वपूर्ण हुँदो रहेछ। त्यस कारणले केसँग प्रेम गर्ने केसँग प्रेम नगर्ने विचार गराइ भन्छौँ हामी। कुनै प्रेमले मलाई तल झार्छन्, कुनै प्रेमले मलाई माथि लैजान्छन्, प्रेम पनि त्यस्तै हुन्छ। अब यी सांसारिक पदार्थहरूसँग मैले मेरो भक्तिको क्षमतालाई लगेर जोडिदिएँ भने त्यसले मलाई बिगार्दो रहेछ, यो त हामीले राम्रोसँग हेऱ्यौँ। अब योभन्दा अलिकति माथि गएर हामीले के बनायौँ भने हामीले मूर्तिहरू बनायौँ, हामीले विभिन्न प्रकारका देवी देवताका बिम्ब प्रतिमूर्ति बनायौँ। यिनीहरू तथ्य नभए पनि सत्य चाहिँ हुन्। यो प्रयास के हो भने जस्तो सनातन धर्म संस्कृतिको भनौँ र हरेक धर्म संस्कृतिमा यी हुन्छन् नै। मलाई आश्चर्य लाग्यो, म त इसाईहरूको माझमा जन्मेर हुर्किएको हो, सानो उमेरदेखि मैले बाइबल पढेको हो र सँगसँगै म गीता पनि पढेँ, चण्डी पनि पढेँ र बाइबल पनि पढ्ने मैले मौका पाएँ। म जुन जुन देवी देवताहरू यता पाउँछु नि उता पनि तिनै तिनै देवी देवता पाउँछु, नाम फरक छन्। अब यो चाहिँ यो चाहिँ देवीले स्वास्थ्य दिन्छन् भन्छन् उनीहरू, यो देवीले शान्ति दिन्छन्, आगो दिन्छन् भन्छन्। हाम्रा पनि त्यस्तै त्यस्तै छन्, खालि नाम मात्रै फरक। त यो हो के भने संसारका जुनसुकै धर्म संस्कृतिमा देवी देवताको बिम्ब खडा गर्नु जरुरी छ। एक त देवी देवता भनेको शक्ति हो, व्यक्ति होइन, यिनीहरू शक्ति हुन्। जस्तो म स्वस्थ हुन पनि एक प्रकारको शक्ति चाहिन्छ नि,
त्यो स्वास्थ्यको शक्ति, भगवान् बुद्धको भाषामा भैसज्य बुद्ध भन्नुहुन्छ उहाँले, त्यो स्वास्थ्यको जुन शक्ति छ यसलाई हामी चाहिँ आदि लक्ष्मी भन्छौँ हाम्रो यो चाहिँ यो हिन्दूहरूको भाषामा. यो अलग अलग भाषामा अलग अलग बिम्बहरू हामीले खडा गर्यौँ. यो खडा गर्न असाध्यै जरुरी छ. किन जरुरी छ? मान्छेभित्र भक्तिको क्षमता छ. त्यो भक्तिको क्षमता चाहिँ वस्तुहरू सम्पत्तिहरू र व्यक्तिसँग मात्रै गएर ठोकियो भने मान्छेले दुःख पाइराख्दो रहेछ भनेर नयाँ बिम्बहरू हामीले खडा गऱ्यौँ. तिनलाई हामी देवी देवता भन्यौँ. अति देवी देवताको गुणहरू हामीले हेरौँ ल. जस्तो मेरो मन चाहिँ मैले लगेर हनुमानमा लगेर जोडिदिएँ. मान्नुहोस् न मैले हनुमानको भक्ति गरेँ. घर परिवार पनि मैले चलाइरहेको छु तर मेरो भक्तिको जुन धारा छ त्यो हनुमानमा लगेर मैले जोडिदिएँ भने अब हनुमान कहाँ मैले हनुमानको बारेमा जुन मैले पढेको छु जे मैले देखेको छु ती गुणहरू हेऱ्यौँ भने नि सांसारिक व्यक्तिका गुणभन्दा फरक छन्. जस्तो चाहिँ कुनै पनि देवी देवता उड्छन्, मान्छे त उड्दैन. किन उड्ने बनायौँ तिनलाई हामीले? अब हनुमानलाई हामीले कस्तो बनायौँ भने चाहे भने त्यो लघिमा भन्छौँ हामी, चाहे भने एकदमै सानो हुनसक्ने, अशोक वाटिकामा गएर उनी चाहिँ लुक्न सक्ने एउटा पातको मुनि लुक्न सक्ने बने. फेरि अर्कोतिर चाहिँ पुरै संसार ढाक्ने गरी ठुलो पनि हुन सक्छ, भीमकाय पनि हुनसक्ने. त्यसलाई गरिमा भनिन्छ, अर्को सिद्धि. हनुमानलाई हामीले लघिमा पनि भएको बनायौँ, गरिमा पनि भएको बनायौँ. किन? त्यो जरुरी छ, अत्यावश्यक छ. किनभने मान्छे र अरू जुन पदार्थ छ नि संसारका जड पदार्थ, संसारका जड पदार्थमा गुणहरू बडो सीमित हुन्छन् क्या. ती सबै सीमित गुणहरूभन्दा फरक प्रकारको प्रतिबिम्ब मैले हनुमानमा बनाइनँ, काल्पनिक नै लागोस् तर पनि त्यस्तो मैले बनाइनँ भने हनुमानको भक्तिले मलाई रूपान्तरण गर्दैन. अब के हो, मैले यस्तो प्रेम पात्र खोज्नु पऱ्यो, भक्ति पात्र खोज्नु पऱ्यो जुनको याद गर्दाखेरि उसको याद गर्नु भनेको नि उसको गुणमा अचानक छिर्नु हो. मैले जे कुराको याद गर्छु त्यसको गुणमा आउँछ. म जे कुराको पूजा गरिरहेको छु म त्यस्तै बन्न खोजेको छु भन्नु हो. पूजा भनेको मैले यदि माओको पूजा गरिरहेको छु भने म माओ जस्तै बन्न खोज्या हो, म गणेशको पूजा गरिरहेको छु भने गणेश जस्तै बन्न खोज्या हो, म बिपी कोइरालाको याद गर्छु बिपी कोइरालाको म भक्त हुँ अथवा बिपी कोइरालाको अनुयायी हुँ भन्छु मैले सोध्छु भने त्यो पनि पूजा नै हो. म बिपी कोइराला जस्तो बन्न खोजेँ भने हो. म जेको पूजा गर्छु म त्यस्तै बन्न खोजेको. मैले म यदि मलाई दुब्लाउनु छ भने कोठामा मैले हात्तीको चित्र लगाएर राखेँ भने म कहिले पनि दुब्लाउन सक्दिनँ, किनभने मोटो चिजलाई देखिरहन्छु. त मेरो भित्रको जुन पुरै प्रणाली छ त्यसले मोटाइलाई चाहिँ रुचाइरहेको हुन्छ. कमिलाको राख्नु पऱ्यो बरु, र कमिलाको राख्नु पऱ्यो, मैले अलिक दुब्लो स्लिम मान्छेको राख्नु पऱ्यो, जेरो फिगर जुनलाई हामी भन्छौँ. त यो जुन छ हामीले देवी देवताका जुन बिम्बहरू बनायौँ यी अत्यन्तै वैज्ञानिक, अत्यन्तै रसपूर्ण र जीवन विकासमुखी छन्. हामी त्यही बिम्बको विषयसँग भक्तिलाई कसरी जोड्ने यो सन्दर्भमा छौँ. यो क्रमलाई फेरि पनि जोडौँ. आज हामी भक्तिकै सन्दर्भलाई जोडिरहेका छौँ. यो क्रममा जै जारी छ, हामीसँगै रहनुहोला. पुनः स्वागत छ. आज हामी भक्तिको विषयमा संवाद गरिरहेका छौँ. पुनः स्वागत छ गुरु. धन्यवाद. भक्तिलाई विभिन्न कलेवरका बिम्बहरू, ती काल्पनिक वास्तविक जे जे पात्र हुन्, शिव, ब्रह्मा, विष्णु, महेश्वर, सरस्वती, लक्ष्मी, देवी अथवा गणेश, बुद्ध यी सबै यस्तै थिए भन्ने त थाहा छैन. ती 2500 वर्ष अगाडि जन्मेका पात्रहरू त, तर एउटा बिम्ब त बनाएछौँ नि. त्यसले दिने के हो त त्यसो भए लाभ? बडा वैज्ञानिक भन्नुभयो. लाभ के हो भने अब जस्तो हामीले जसको पनि जीवनमा हेऱ्यौँ भने जस्तो ईसा मसीह हुनुहुन्छ, भगवान् ईसा मसीह जिसस क्राइस्ट, उहाँ पनि एउटा व्यक्तिको रूपमा जन्मिनुभयो. तर उहाँको जीवनमा हामीले हेऱ्यौँ भने चमत्कार धेरै देख्न पाउँछौँ. यी चमत्कारहरू तथ्यपूर्ण हुन् त्यतिखेर उहाँले चमत्कार गर्नुभयो भन्ने जरुरी छैन, आवश्यक छैन. उहाँ रोगी पनि हुनुभयो होला, उहाँलाई पेट पनि दुख्यो होला, कुनै दिन टाउको पनि दुख्यो होला, खुट्टा पनि दुख्यो होला, पसिना पनि आउँथ्यो होला, त्यो कुरो त बाइबलमा लेख्दैनौँ हामी. उहाँलाई निद्रा पनि लाग्थ्यो होला, भोक पनि लाग्थ्यो होला, त्यो पनि हामीले लेखेका छैनौँ. सांसारिक मान्छेलाई जे हुन्छ त्यो गुण लेखिँदैन, आवश्यक पनि छैन. हो, त्यो किन त्यस्तो हुन्छ भने देवत्वकरण गर्नुपर्ने जरुरी छ. त्यो देवत्वकरण हामीले गऱ्यौँ भने ओहो यो त सांसारिक व्यक्तिभन्दा नि माथि उठेको रहेछ नि भन्ने नभइकन त्यो व्यक्तिको आदर्शै बन्दैन. आदर्श पनि बन्दैन र दोस्रो कुरा
त्यहाँ गएर मैले मेरो भक्तिको धारालाई ठोक्याएँ भने त्यो भक्तिको धाराले मलाई रूपान्तरण गर्दैन। हामी भन्दैछौँ मेरो जुन भक्तिको पात्र छ, आराध्य जुन छ, त्यो आराध्य जति ठुलो छ, जति ठुलो छ मभित्र भक्तिको क्षमता पनि त्यति नै बढी विकसित हुन्छ। त्यति नै ठुलो चेक काट्नुपर्छ मैले, अब त्यति नै ठुलो चेक काट्नुपर्छ। त्यस कारणले देवी देवताको प्रतिबिम्ब हेर्दै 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 गएपछि हामीले के भन्यौँ, देवादिदेव महादेव भन्यौँ। हेरौँ न, किन भन्यौँ देवादिदेव महादेव? सबै देवहरूका पनि देव महादेव किन भन्यौँ भने तिम्रो भक्तिको क्षमता घरि यो देवमा घरि ऊ देवमा जान्छ। जसलाई पनि, जसलाई धनप्रति राग छ ऊ लक्ष्मीको भक्त हो नै, जुनसुकै धर्म सम्प्रदायमा होस्, त्यसँग अर्थ छैन। अब पानी मलाई मनपर्छ, पानी चाहिन्छ भन्ने छ भने त्यो जल देवताको भक्त हो नै। यसरी हामीले त्यो बडो विचित्रका बिम्बहरू बनायौँ र यी देवी देवतालाई हामीले कसो बनायौँ भने यिनलाई याद गर्दाखेरि एक त हृदयमा तृप्ति आउँछ, बडो शान्ति आउँछ, शीतलता आउँछ, त्यस्ता हामीले बनायौँ। किनभने यी सबै देवी देवताले मनुष्यलाई केही कुरो दिइरहेका छन् कि, हाम्रा पुराणहरूमा यी किम्बदन्तीमा दन्तीहरूमा दन्ते कथामा हामीले हेऱ्यौँ, मिथकहरूमा हामीले हेऱ्यौँ भने देवता भनेको को जो दिन्छ, हामी देवता हौँ, हामी लिएकोले गर्छौँ, जसले दिन्छ उसलाई देवता भनिन्छ। यी सबै शक्तिहरू जति पनि छन् यिनले दिने बनायौँ। अब मैले मागेँ भने भगवान् गणेशले पनि केही दिनुहुन्छ, मैले मागेँ भने भगवान् बुद्धले पनि केही दिनुहुन्छ भन्यौँ हामी, मैले मागेँ भने देवी सरस्वतीले मलाई ज्ञान दिन्छन् भनेर भन्यौँ, लक्ष्मीले मलाई धन दिन्छन् भन्यौँ। अब यो असाध्यै महत्त्वपूर्ण किन छ भने वास्तविक दिनु नदिनु फरकको कुरा हो, तर त्यो दिन्छन् भन्ने सभक्तिपूर्ण अनुराग भयो भने त्यो वृत्ति हामीभित्र खुल्छ उसो है, त्यो चेतना खुल्छ। यहाँले जुन वृत्ति भन्नुभयो त्यो चेतना खुल्छ र मैले पाउने ठाउँसँग म जोडिएको छु, मैले केही दिनु पर्दैन यहाँ भन्नुभयो भने नि त्यसँग प्रेम गर्न मजा आउँछ कि। तपाईँले रोजै मेरो घरमा आउनुहुन्छ, मलाई भेट्नुहुन्छ र केही न केही माग्नुहुन्छ भने दिन दुई दिनपछि म बडो तपाईँ प्रति मेरो जुन छ नि यो तपाईँलाई म दुश्मनको रूपले हेर्न थाल्छु। एक दुई दिनपछि त म घरको ढोका बन्द गर्छु तपाईँको लागि, आउने बेला कति ताला चाबी लिएर हिँड्छु। अलि दिनपछि म मूल ढोकै बन्द गर्छु, अलि दिनपछि तपाईँसँग सम्बन्ध विच्छेद गर्छु, मोबाइल नम्बर पनि ब्लक गरिदिन्छु, हो कि होइन? त यो जुन छ नि मान्छेको वृत्ति के छ भने जसलाई पनि दिनु छ त्यतातिर भक्ति जोडिँदैन, जहाँ दिने हो दिनुपर्ने हुन्छ त्यहाँ भक्ति जोडिँदैन। भक्ति कहाँ जोडिन्छ? जहाँबाट केही पाउने आश छ, जहाँ चाहिँ जहाँ निस्वार्थ रूपमा निस्वार्थ रूपमा मलाई धेरै दिन्छ दिइराख्छ भन्ने छ। त्यस कारणले हामी सबै देवी देवतालाई चाहिँ दिने, बर्साउने, मलाई चाहिएको सबै कुराहरू दिने भन्ने प्रकारका बिम्बहरू हामीले खडा गर्यौँ। अझ मैले मान्ने चाहिँ यो मलाई चाहिँ अझ यिनले दिन्छन् भन्ने ठान्ने, किनभने त्यति बेला कुनै एउटा भाकल जस्तो कुनै एउटा सन्दर्भमा त्यसले त्यो सफलीभूत भयो भन्ने आत्मरथी भयो भने त्यस पछाडि मेरो चाहिँ यो देवतासँग बढी मिल्छ भन्ने, आफ्नो मोटरसाइकलमा त्यसको तस्विर राख्ने कि कोठामा त्यो तस्विर राख्ने कि। अब के हुन्छ भने जस्तो कसैले साईबाबाको तस्विर राखेको छ नि, उसले उसको जीवनमा धन लाभ भयो भने पनि साईबाबालाई धन्यवाद दिन्छ, साईबाबाको कारणले होला भन्ने ठान्छ। र घाटा भयो भने पनि कतै साईबाबासँग लगेर उसको वृत्ति जोड्छ, या भन्छ कि मैले भगवान्को ठिकसँग साईबाबाको ठिकसँग भक्ति मैले गरिनँ त्यस कारणले यस्तो भयो होला भन्ने ठान्छ। यो एक हदसम्म यो राम्रो वृत्ति हो, यो रूपान्तरणकारी हो नै। संसारका वस्तुहरूसँग संसारका विषयहरूसँग मन लगेर जोड्नुभन्दा त जसलाई हामीले देवत्वकरण गरेका छौँ, अङ्ग्रेजीमा डिटिफाई भन्छ नि, ग्लोरिफाई म्याग्निफाई जसलाई हामीले गरेका छौँ, त्यस्ता बिम्बहरूसँग चाहे ती चाहिँ मनुष्य नै हुन्, जस्तो चाहिँ अहिले महात्मा गान्धी सम्झिने बित्तिकै एउटा फरक प्रकारको हृदयमा तरङ्ग आउँछ, अथवा चाहिँ कोही साहित्य प्रेमी छ भने महाकवि देवकोटा सम्झिने बित्तिकै, कवि शिरोमणि सम्झिने बित्तिकै, अथवा युगकवि सम्झियो, राष्ट्रकवि सम्झियो, या कोही चाहिँ तपाईँको चाहिँ बडो अनुहारको प्रेम सौन्दर्यको प्रेममा छ भने फिल्मी यो चाहिँ कलाकारहरू सम्झियो भने, नायक नायिका सम्झियो भने एउटा छुट्टै प्रकारको अनुभूति गर्छ नि। त्यो अनुभूति सारा अनुभूति लगेर हामीले देवी देवतामा नि हाल्नु पऱ्यो। त्यस कारणले हामी देवीहरू अत्यन्तै राम्रा छन्, कहिल्यै पनि बुढा हुँदैनन् भन्छौँ, देवताहरू पनि त्यस्तै छन् भन्छौँ, कुनै देवताको कपाल फुल्दैन हजुरबाको पालादेखि अहिले यहाँसम्म कि कुनै पनि देवताको दाढी पनि आउँदैन तपाईँले विचार गर्नु, किनभने 16 वर्षमा सीमित हुन्छन्। एकजना ब्रह्माको आउँछ होला किन हो त्यो पनि नेपालमा हेर्ने भने नेपालगञ्जमा
दाङकी नेपालगञ्जमा एउटा मूर्ति छ, त्यो मूर्तिमा चाहिँ दारी आएको देखाएको छ, कहीँ कहीँ जुङ्गा आएको भगवान् शिवको, त शिवको जुङ्गा आएको त्यहीँ उसमा छ नेपालगञ्जमा, नेपालगञ्जमा छ एउटा दुईवटा त्यस्ता मूर्तिहरू होलान्। किनभने नि हामीले यो देखाउनु के पर्छ भने यी बिम्बहरू खडा गर्दाखेरि कहिले बुढो नहुने, बुढो त के असाध्यै त्यो कोमल के सुकोमल जहिले सुकै, नङ पनि लामो नहुने, खुट्टामा पनि सबै सुकोमल एकदम नगनाउने, अत्यन्तै सुन्दर के। अब त्यो चाहिँ हामीले हेऱ्यौँ भने देवी देवताको मूर्ति हामी सजाउँदाखेरि यति सुन्दर सजाउँछौँ, कारण छ, कारण के छ भने मेरो भक्तिको पात्र सुन्दर भयो भने मात्रै म सुन्दर बन्ने प्रेरणा आउँछ। मेरो जुन सुन्दर बन्ने प्रेरणा छ त्यो भक्ति पात्रको सौन्दर्यबाट जन्मिने हो। म यदि सुन्दर व्यक्तिहरूसँग चाहिँ उठबस गर्छु, सङ्गत गर्छु भने म पनि सुन्दर बन्न बाध्य हुन्छु। अलि दिनमा थाहै नपाएकन म त्यस्तै प्रकारका लुगाहरू लाउन थाल्छु, अनुहार पनि त्यस्तै बनाउँछु, अनुहारको हाउभाउ पनि त्यस्तै हुन थाल्छ, शरीरको हाउभाउ पनि। त म कुरूप व्यक्तिहरूको सङ्गत गर्न थालेँ भने कति दिनसम्म म सुन्दर भएर बस्छु, म पनि कुरूपताको अभ्यास गर्न थाल्छु। ठिक त्यसै गरी अब ऋषिहरूले के देखे भने व्यक्तिलाई चाहिँ हामीले बिस्तारै देवी देवतातिर लैजान सक्छौँ। यो यहाँबाट चाहिँ कर्मकाण्ड, पूजा, साधारण जुन भक्ति भन्छौँ ती भक्तिहरू जन्मिए, सबै कुरा जन्मिए, यो दोस्रो तल हो। संसारका विषयहरूबाट माथि उठेको भक्ति हो यो। अब त्यहाँ लगेर जोड्ने बित्तिकै सौन्दर्य पनि जीवनमा आयो, धन सम्पदा पनि जीवनमा आयो, स्वास्थ्य पनि जीवनमा आयो, आएको अनुभव गर्छ क्या व्यक्तिले। र मैले जे अनुभव गर्छु, म सम्पन्न छु भन्ने अनुभव गर्छु भने म सम्पन्न बन्छु नै, अरू कुनै पनि उपाय छैन। ल अफ एट्र्याक्सन वा आकर्षणको नियमअनुसार सम्पन्नता मेरो जीवनमा आउँछ। म बुद्धिमान छु भन्ने अनुभव गर्छु भने त्यो मेरो बुद्धि बढ्ने प्रकारका व्यवस्थाहरू मेरो जीवनमा आफै सिर्जना हुन थाल्छन् आकर्षणको नियमअनुसार। त्यस कारणले हामी देख्छौँ देवी देवताको बिचमा बडो प्रतिस्पर्धा हुन्छ। गणेश पुराण पढ्यो, गणेशभन्दा ठुलो कोही पनि छैन। देवी पुराण पढ्नुभयो, देवीभन्दा ठुलो कोही पनि छैन। बाप्रे आधी जननी बा यीभन्दा त ठुलो कोही पनि रहन्छ। विष्णु पुराण पढ्नुहोस्, अब चाहिँ विष्णुसँग प्रेमै पर्नुहुन्छ। शिव पुराण पढ्नुहोस्, त्यही हाल हुन्छ। वराह पुराण पढ्नुहोस्, कुर्म पुराण पढ्नुहोस्, पद्म पुराण पढ्नुहोस्, मत्स्य पुराण पढ्नुहोस्, त्यो जुन हामी देवत्वकरणको पनि पराकाष्ठा हुन्छ नि, बाँकी रहेका देवता पनि उसैको वरिपरि, उसैको वरिपरि, त्यो जरुरी छ, अत्यावश्यक छ। किनभने व्यक्तिभित्रको भक्तिको क्षमता कहीँ गएर ठोकिन्छ, ठोकिएको क्षमतालाई असीमसँग ठोकिने बनाउन खोज्या हो। सकेसम्म हामी के गर्छौँ भने भगवान् गणेशको वरिपरि त्यस्ता किंवदन्तीहरू हाल्छौँ, त्यस्ता मिथकहरू हाल्छौँ, जुनले गर्दा बाप्रे लौ म त भगवान् गणेशको अलिकति पनि भक्ति मेरो हृदयमा भयो भने त म त पार पुगिहालेँ नि भन्ने अनुभव गरोस् क्या व्यक्तिले भित्रबाट। यो बडो रूपान्तरणकारी अनुभव हो, यो एलिभेटिङ भन्छौँ नि हामी, जीवन विकास दिने प्रकारको अनुभव। त्यस कारणले संसारका वस्तुहरूसँग प्रेम पर्नु भन्दा, भक्तिमा पर्नु भन्दा देवी देवताको भक्तिमा पर्नु कैयौँ गुणा बढी राम्रो हो। तर फेरि भगवान् बुद्धले भने चाहिँ यो श्रेय भने होइन प्रेय चाहिँ हो। यसमा प्रेयको भाग चाहिँ 50% छ, श्रेयको भाग 50% छ, बराबर छ। पुरै श्रेय चाहिँ कसरी हुने त? अब यो अलिकति मलाई लाग्छ हामीले थोरै गहिरो समय लिएरै यसमा हामीले संवाद गर्नुपर्छ। थोरै म यसलाई अझै भनौँ है। हामीले भन्यौँ कि मेरो जुन भक्ति पात्र छ त्यो भक्ति पात्र जति ठुलो छ त्यही अनुसारको मेरो हृदयको भाव ठुलो हुन्छ। जस्तो सानामा बच्चा बच्चीहरू के भन्छ भने मेरो बाउभन्दा त जान्ने कोही पनि छैन, मेरो बाउभन्दा ठुलो त कोही पनि छैन भन्छ। त्यो असाध्यै राम्रो अनुभूति हो। केही कुरा सकेन भने मेरो बुवालाई बोलाउँ भनेर बुवाबाट गर्न लाउने ठुलो ठुलो कुरा, त्यो भनेपछि त सकियो। त्यति मात्रै नै एउटा बिर्को खोलेन भने पनि त्यो बुवालाई खोल्न लाउनु भन्ने, आमाले खोल्न सकेन भने पनि पावरफुल त्यो बिम्ब बने हुन्छ। त्यो बिम्ब बने किन त्यस्तो हुन्छ भने त्यो उसले उसको हृदयभित्र त भक्तिको क्षमता हुन्छ, बच्चामा पनि हुन्छ, हामीले भनिसक्यौँ, जन्मिँदै लिएर आउने जन्मजात क्षमता हो यो। वास्तवमा म त मान्छेलाई भक्त भन्छु, हरेक व्यक्ति भक्त हो। कोही चाहिँ धनको भक्त छ, कोही चाहिँ पुरुष या महिलाको भक्त छ, कोही विचारको भक्त छ, कोही के को भक्त छ, सबै भक्त नै हुन्। अब यो जुन भक्तिको क्षमता छ, उसले बाउलाई यति ठुलो देख्यो, त्यसैको बलमा जिउँछ त्यो बच्चा। त्यो बच्चालाई त तेरो बाउ चाहिँ संसारको सबैभन्दा काम नलाग्ने हो, यसले गरेको केही पनि पुग्दैन नभनिदिनु होला, कहिले पनि नभन्नु होला। उसको गुडिया नछिन्नुहोस्, उसको खेलौना हो उसको बाउ। बाउ असली बाउ के हो अर्थ छैन, उसले बाउलाई देवत्वकरण गराएको छ।
त्यो देवत्वकरण गरेर उसले आफ्नो मनमा जुन प्रतिमा सजाएको छ, त्यो देवी देवताको प्रतिमाभन्दा सानो होइन, त्यो देवी देवताको प्रतिमा जस्तै हो, त्यो प्रतिमालाई कहिले पनि नछिन्नु होला। त्यही भएर फ्रेडरिक निच्छेले जहिले सुकै भन्ने गर्थे, ए सत्यवादीहरू हो तिमी चाहिँ यो संसारका मान्छेहरूको उनको मनमा भएको प्रतिमा नछिन भन्ने गर्थे। किन एउटा न एउटा प्रतिमा बनाएर मान्छे बाँचेको हुन्छ भक्तिको क्षेत्रमा। त अब यो बुवालाई जुन देवत्वकरण गरेको छ त्यसको बलमा जिउ छ, उसलाई डर लाग्दैन किन मेरो बाउ छ भन्ने हुन्छ, उसलाई चाहिँ चिन्ता लाग्दैन किन मेरो बाउ छ भन्ने हुन्छ, जे गर्दा पनि मेरो बाउले गरेपछि भइहाल्छ नि भन्छ, बाउको एउटा स्पर्श पनि आहा भन्ने हुन्छ, पुरै अलौकिक आनन्द दिन्छ। किन दिन्छ? बाउ बिचरा बडो दुखी होला, तनावमा होला, चिन्तित होला, रोगी होला, त्यसले छुँदाखेरि त कुनै हिलिङ हुने, पीडा समन हुने त होइन, तर त्यो बच्चाको लागि पीडा समन हुन्छ। किन पीडा समन हुन्छ? ऊभित्रको भक्तिको क्षमताले त्यसलाई पुरै देवत्वकरण गरेर राखेको छ। त्यो जुन खण्डित हुन्छ, जुन दिन खण्डित हुन्छ, त्यसपछि बाउ मन पर्न छोड्छ। त्यसैले त बाउ त म जति पनि जान्दैनन् भन्न थाल्छन् अलि दिनपछि, त्यो आउँछ। तर त्योभन्दा पहिले भक्तिको जुन क्षमता छ नि त्यो बच्चामा, अहिले जुन बाउमा गएर ठोकिएको थियो, आमामा गएर ठोकिएको थियो, अब कुनै प्रेमी प्रेमिका या चाहिँ स्कुलका शिक्षकहरूसँग गएर ठोकिन थाल्छ, बाँडिन थाल्छ क्या। यो क्षमता देवत्वकरण गर्नको लागि एक ठाउँ केन्द्रित हुनुपर्छ, एउटा पुञ्जमा गएर बस्नुपर्छ, र अरू ठाउँमा जानको लागि बाँडिनुपर्छ। आजलाई यहीँ थुरियौँ, यो भक्तिको अलिक गहिराईको श्रृङ्खला आगामी दिनमै गइहालौँ कि अलिक पछि जाउँ? यसलाई हामीले निरन्तरता दिनु नै राम्रो, जे विषय हामीले उठान गरिरहेका छौँ यसको एउटा आत्यन्तिक अनुभूतिसम्म हामी पुग्नै पर्छ। हामी आगामी श्रृङ्खलामा त्यही विषयमा केन्द्रित हौँला। समय र सम्वादका लागि धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धन्यवाद। हामीले भक्ति, त्यो भक्तिको एउटा बिम्ब, जुन बिम्बका कारणले मान्छे जागृत हुन्छ र त्यही जिजीविषाका कारणले उसले आफूलाई अझ बढी भक्ति पूर्ण गराउँछ, त्यो भक्तिका लागि बिम्ब जेसुकै हुनसक्छ, तर कस्तो बिम्बले उसलाई बढी लाभ दिन्छ त्यो चाहिँ आफूले मनन गर्नुपर्ने विषय हो। आगामी श्रृङ्खलामा हामी यसको अझ गहिराईमा अगाडि बढ्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्। नमस्कार। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार बिहिबार शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान। संगम जीवन विज्ञान, सनातन नवीनतम को संगम जीवन विज्ञान।